केही फिल गरियो गाइस ह आ यो अन्त म चाहिँ यहाँ टीका लाए है मन्दिर पसन्द डर लाग्या ओए साइज त लाग्यो मलाई त पछाडी हेर्दै हिँड्दै छ सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम टु माई न्यू ब्लग सो आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु अनि आज चाहिँ अलग्गै टाइपको भिडियो है कहिले पनि हुन्छ नि जिन्दगीमा नगरेको काम गर्नु जाँदैछु है म तपाईँहरू है के चाहिँ गर्नु आँटो भन्दै हुनुहुन्छ होला त्यस्तो केही होइन है अब हुन्छ नि सुन्नुभएको होला तपाईँहरूले विदाउट मनी ट्राभल त्यस्तै होइन त्यस्तै त सुन्नुभएको होला म नि आज त्यस्तै बेस्ट दिन आँटेको छु क्या कस्तो हुन्छ है अनि यता हाम्रो केटाहरू छ नि हाम्रो टिम तिनजना ल केटा हो यतिकै त हुनु एकछिन ल क्यामेरा पक्रनु त मेरो सेटअप यस्तो छ मेरो चाहिँ विदाउट मनी सम्भव ब्लक धरन टु भेलेटर विदाउट मनी केही भयो भने सोल्टी आँट्छ अनि हाम्रो भाइ के भयो प्रनिस राई ब्लकर अनि यता म सकेसम्म चाहिँ हाम्रो दाइको चाहिँ फर्स्ट अब एक्सपिरियन्स लिने के कस्तो हुँदो रहेछ अब अरू मान्छेहरूले गरेको देखिरहेको छौँ नि त हामी पनि त्यही हो त्यही हो त्यहीबाट सिक्नुपर्छ हामीले नि बिस्तारै बिस्तारै त्यस्तै हो त्यो कस्तो हुँदो रहेछ हामी भिडियोमा लिइहाल्छौँ नि त्यो त इन्टरभ्यू लिने हो नि त फेरि ल जय नेपाल ल नेपाल सो त्यही हो नि त होइन अनि यहाँ सोल्टीहरूले चाहिँ मलाई बिदाई गराउँदैछ भनौँ यस्तै होइन हल्का हुन्छ नि त म फर्स्ट टाइम गर्न आँटेको कस्तो हुन्छ त्यो थाहा भएन लाइक हुन्छ नि मलाई नि गर्ने जाँगर आएको यतिको सक्छु भन्ने सानो छोटो त्यही धरान टु भेरेटारे भनौँ न होइन छोटो जस्तै मसँग पैसा छैन आज आजको दिन पैसा छैन मैले कसरी दिन गुजार्नुपर्छ त्यो थाहा छैन क्या मलाई लाइक मेरो उयोले गुजार्नुपर्ने हुन्छ है आफ्नै तरिकाले हुन्छ नि मागेर हुन्छ कि के गरे हुन्छ विदाउट मनी क्या छैन मसँग एकै छैन है आई चाहिँ खाँदा नि हुन्छ है छैन त्यही हो हेरौँ न कस्तो हुन्छ मैले खाना नि खाएको छुइनँ क्या आज कहिले अहिले 7-8 बजे होला भर्खर उठेको त्यही हो म यहाँदेखि सिधै भान्चोक जान्छु यहाँबाट नि म उधर बनि नै सफारीमा यता हिँड्दै जानु भने सफारीमा लिप माग्ने हो त्यो भने त्यो न त हिँड्दै भान्चोकबाट हुँदै भान्चोकदेखि माथि जान्छ है त गाइस हेर्दै गर्नु होला है हेरौँ न कस्तो हुन्छ है म चाहिँ यहाँ टसाएको छु यहाँनिर है यो सर्ट चाहिँ अब भरे माथि पनि जाडो हुन्छ नि त लुगा जस्तो त दिँदैन होला नि त माग्दा त्यही भएर म चाहिँ अलिक है ब्यागमा चाहिँ केही छैन छाताहरू हालौँ भनेको त्यही नि भरे हेरौँ के हुन्छ त्यही हो त बेस्ट त्यही हो मैले चाहिँ दाइलाई उधर बनि अब यताउता भनेर है दाइ अप्पर राम्रो हुनुहुन्छ है मान्छे मात्र राम्रो नभएर मन पनि राम्रो हुनुहुन्छ दाइ है मलाई चाहिँ है भान्चोकसम्म लगिदिने भयो फेरिमा त्यही अब म पनि त्यहाँदेखि गएर फेरि माथि जानुपर्ने छ मैले चाहिँ धेरै कुरामा फोकस हाल्नुपर्ने हुन्छ क्या ल हाम्रो दाइ है अप्पर दाइ लाग्नु भयो धन्यवाद त्यही हो भान्चोक गएर भेट्नुपर्छ है त गाइस के हुन्छ कसो हुन्छ मलाई आजको दिन थाहा छैन मैले त्यहाँदेखि खाना नि खाएको छुइनँ आजको दिन मैले मागेरै भनौँ न विदाउट मनी अब मागेर हुन्छ के गरेर चाहिँ मेरो पेट पाल्नुपर्ने हुन्छ एक दिनको होइन त्यही हो अब हाम्रो के भन्छ नि मिसन चाहिँ सुरु भइसक्यो कम्प्लिट हुनु बाँकी नै छ है त्यही हो त गाइस त बवाल हुन्छ आज सो त्यही होइन मलाई चाहिँ यहाँ तल काम छ नि त थोरै जाने अनि अङ्कलले मलाई यहाँसम्म ल्याइदिनु भयो धेरै धेरै धन्यवाद है अङ्कललाई अग्रिम शुभकामना धन्यवाद अङ्कल तपाईँलाई धेरै धेरै ल त अङ्कल अब है म चाहिँ यहाँ भान्चोकमा छु क्या अहिले म यहाँ माथि जान्छु के हुन्छ थाहा छैन है आज मलाई न बिहानदेखि केही खाएको छुइनँ क्या जाने पानी खाएर हिँडेको होइन अलिअलि पानी चाहिँ खानुपर्छ नि त खाएन अन्त के हुन्छ नि त अनि कतिले है विदाउट मनी ट्राभल गर्नु म नि आज चाहिँ गर्दैछु बाइक हुन्छ नि यस्तो हुन्छ नि लाइफमा कहिले नगरेको काम गर्दैछु क्या म चाहिँ अब त्यही भएर म चाहिँ यताबाट यहाँ जाँदैछु है अब यहाँ हेरौँ के हुन्छ लानुहुन्छ कि लानुहुन्न त चाहिँ थाहा भएन मलाई फर्स्ट टाइम हो नि त अब सकेसम्म गर्ने हो सो है मलाई चाहिँ त्यहाँनिर दिनु भएन हुँदैन भन क्या यस्तो त हुन्छ मान्छेहरू कहाँबाट नेपाल अगाडि बढ सपोर्टिङ छैन क्या मलाई चाहिँ त्यहाँ है हुँदैन 200 रुपियाँ लाग्छ भनौँ क्या अनि म चाहिँ त्यहाँबाट गइनँ अब यहाँ बस्छ नि त यता यता जान्छ एकचोटि के भन्नुहुन्छ त्यही हो नि त थोरै हेल्प गरिदिँदा मैले रिक्वेस्ट गरेँ त्यही पनि मान्नु भएन नि त त्यही हो है अब म यहाँ एकचोटि भन्छु है
सो त्यही म चाहिँ बसमा चढिसके एकजना दाई अप्पर राम्रो हुन्छ दाई सहयोग गर्नुभयो है हजुर पानी नखाने विदाउट मनी मसँग पैसा छैन फ्रीमा दिनेवाली नि हो त्यही नि त अनि म चाहिँ बसमा है बस्नु जस्तो केटा म गएँ है त त्यही अब जाउँ है के हुन्छ भेटघाटतिरै जानु गएर भेटौँ एकैचोटि है अब यहाँ बसमा के गर्नु है गर्मी नै भइरहेछ अनि म चाहिँ यहाँ टसाएर यसरी हिँड्दैछु कसम यतिको सपोर्ट चाहिँ चाहियो क्या भगवान् त्यही हो पैसा बिना आज कस्तो हुन्छ हामी पनि हानेर है भित्रदेखि नै थ्याङ्क यू धन्यवाद यहाँ जो काउन्टरमा हुनुहुन्छ नि बसको धन्यवाद है त्यही हो माथि भेटघाटतिर गएर भेट्नु पर्छ है त गाइस विदाउट पनि भेरेटार आइपुग्यो अगाडि छ भेरेटार कुहिरो दामी भगवान् सोचेको थिइनँ म यहाँसम्म आउँछु भनेर बाबाले भइरहेछ नि त भेरेटार आइपुग्यो है अब दामी घुम्नुपर्छ नि त यहाँनिर विथ आउट मनी भेरेटार कडा हो तरा नै देखिँदैन या तर बाबा सो म चाहिँ भेरेटार आइसकेँ विदाउट मनी अनि म चाहिँ यहाँ यहाँको अलिक चर्चित ठाउँ चाहिँ के भने यहाँ शङ्ख छ नि यो पर अगाडि देख्दै हुनुहुन्छ नि यही शङ्ख जस्तै लाग्यो अनि म यहाँ घुम्नु जाँदैछु क्या अब त्यहाँ घुम कस्तो छ है म अहिलेसम्म आएको छुइनँ भनौँ न पहिला सानोमै आएको होला अनि आएको छुइनँ क्या अनि मैले चाहिँ यहीँ छ क्या विदाउट मनी तरान्टु भेरेटार यहीँ छ है अनि कस्तो चिसो चिसो भइरहेछ झन् मैले सर्ट चाहिँ लगाएर आएको थिएँ चाहिँ सर्ट नलगाएको त बिजोग हुँदैछ त तर बाटो चाहिँ यस्तो छ बिजोग छ है बाटो चाहिँ त्यही हो अब यहाँ घुमौँ है एकछिन अनि भयो भने म माथितिर पनि जान्छु अब भयो भने त अनि टाइमले भ्यायो भने तलबाट पनि ढिलो आयो नि त कति त्यही 12 बजीतिर आयो होला त्यही हो अब यहाँ खतरा घुम्नु थियो नि त म यस्तो घाम लाग्छ क्या फेरि दामी भगवान् क्या यस्तो खुसी लागिरहेछ नि मलाई लाइक मैले सोचेको थिइनँ यहाँ अब यस्तोमा आउँछु जस्तो त लागेको थिएन मलाई त्यही नि आएँ है अब हुन्छ गाइज भेडा दामी छैन तर धरान त त्यही थिएन त यहाँबाट त्यही धरानै छैन गाइज ए अब म यहाँ एकछिन बस्छु नि त म गरिरहेको छु धेरै नै अप्पर मजा लागिरहेछ है मलाई चाहिँ यस्तो अलिक के फिल अबर मजा फिल भयो क्या लाइक पैसा बिना भेटघाट ए त्यहाँ त गइहाल्छ नि यस्तो सोच्नुहुन्छ होला तर अलिक गाह्रै पर्दो रहेछ मैले त्यस्तै सोचेँ किन गाह्रो हुन्छ के हुन्छ भनेर मैले सोचेको थिएँ त्यहाँदेखि राम्ररी आइपुगेँ है अब यहाँ म घुम्छु नि त यताउता घुम्दा पनि हान्नुपर्ने हुन्छ त्यही हो म चाहिँ त्यहाँनिर अप्पर बबाल घुमेँ है अनि त्यहाँ बाजेले होइन के भन्नुभयो कतिले बुझ्नु नि हुन्छ होला कतिले बुझ्नु नि हुन्छ होला थाहा भएन मैले चाहिँ हल्का हल्का बुझेँ बाजे लिम्बु नि औ भाइ सन्जय छौ त्यस्तै छ पढ त यहाँ अब के भयो के उदाउट मनी थाहा ए ल लगाउँछ ल भाइ ए सब्सक्राइब गरिदेऊ भाइ ल ए हो यहाँ भाइहरू है अनि मलाई चाहिँ बबाल खुसी नै लागिरहेको छ नि त चिसो चिसो है यस्तो चिसो चिसो म चाहिँ यता घुमेर नि आइसकेँ नि त अब यतापट्टि जाँदैछु यता भन्नाले नि अब म अलिक माथि माथि जान्छु होला भयो भने हेर्दै जान् न काका जाने अब आगो अब घुमेर त जानु पऱ्यो नि त अनि कोही छैन म एक्लै छु मसँग पैसा पनि छैन चाहिँ एउटा कुरा पैसा पनि छैन अब भोक पनि लाग्छ नि त हिँड्दा हिँड्दा भोक लाग्छ अब के गर्नुपर्छ कसो गर्नुपर्छ हेर्दै जाउँ के हुन्छ अनि मलाई चाहिँ एउटै कुरा खुसी लागिरहेछ किनभने म भनेको ठाउँमा आइपुगेँ भनौँ न सकेसम्म यताउता गरेर आएँ कसम यो भिडियो हेरेर चिसो फिल गर्नु मलाई चिसो भइरहेछ नि त आज यता भेरेटार चोक विदाउट मनी भेरेटार रमाइलो भयो क्या अब त्यहाँ है के भन्छ भने त्यति सजिलो चाहिँ नहुँदो रहेछ भनौँ न विदाउट मनी गर्नु गाह्रै हुन्छ है झन् यस्तो लङ लङ टाइप कसरी जान्छ भन्छु क्या अप्पर है म यति आउँदा त कस्तो है बोल्नु नसक्ने त नआउँदा नि हुन्छ है मतलब अप्पर क्या
मान्छेसँग डराउने अब बोल्नै नसक्ने त्यति है गाह्रो हुँदो रहेछ। म नि त्यति त बोल्दिनँ थिएँ, त्यही पनि भित्रदेखि जाँगर चलेर म आज यस्तो विथ आउट म अनि मलाई चाहिँ भोक लागेको छ नि त गाइस, के खानु? पैसा छैन नि त मसँग, पैसा छैन, होटेल जब पैसा छैन, अनि म चाहिँ यता परेर एकछिन कुल भएर बस्छु क्या, कहाँ जाने हो सोच्छु, अनि त्यसपछि भेटौँ है त गाइस ल। सो होइन म चाहिँ यहाँ टक्कसँगले हिँड्दै हिँड्दै यहाँ अर्को हुन्छ नि यहाँ अलिक सानो मन्दिर रहेछ यहाँ माथि त्यहाँ जाँदैछु, अनि रमाइलो नै भइरहेछ भनौँ न अहिलेसम्म चाहिँ है। अनि ओए के हो यार यो टावर कहिले बनाइसक्छ गाइस? अहिले म तल यो टावर चाहिँ बनिसकेपछि कस्तो हुन्छ है म त्यो ठाउँ देखाउँछु, अनि म चाहिँ अहिले यहाँ माथि जाँदैछु नि त है, ठाडो छाडो गालो अनि अब्बर चिसो छ क्या यो नि त ल यहाँ घन्टी छ। अनि यहाँ चाहिँ बनाउँदै रहेछ हल्का यसो आइदिएको हेर्नुलाई राइट रङसँग है। म एकछिन बस्छु कि अब्बर गर्मी भए जस्तो लाग्यो क्या उकालो चढ्दा चढ्दा यस्तो दामी हावा आउँछ कि त्यही हो अब एकछिन यहाँ बस्छु म, त्यसपछि माथिको मन्दिर पनि जाने कोसिस चाहिँ गर्दैछु अब के हुन्छ हेरौँ। गाइड्स म यहाँ माथि चढ्छु अब हस्सम अब चिसो हावा आउँछ होला यहाँ चढ्यो भने चाहिँ, यता हाम्रो सिस्टरहरू पनि धरानबाटै रहेछ है झर्दिन नि ल, तर प्रायः धरानकै हुन्छ हौ भेटारतिर घुम्नु आउने नजिक पर्छ नि त औसेली यस्तो हुन्छ औसेली आता यो उकालो यस्तो एनर्जीको साथ चढ्नु पर्ने हुन्छ कि यस्तो उकालो छ हौ यार डाँडामा गाइड सबर दामी पारा है। यता धनकुटा जाने बाटो यो ए केही फिल गरियो गाइड यो अन्त दामी, अनि आँडा झऱ्यो भने त सिधै कहाँ पुगिन्छ थाहा नै छैन यस्तो। म चाहिँ यताबाट आएको नि यतै हो, म चाहिँ फेरि यो डाँडामा बबा चाहिँ यस्तो दामी ठाउँ छ कि गाइस तपाईँहरू आउनु सक्नुहुन्छ है, तर विदाउट मनी आउनु यता मजा आउँछ, यो पैसा बिना त कामै छैन नि त, त्यही भएर हल्का एक्सपिरियन्स के भन्छ नि त्यो म गर्नुलाई टक्क आज चाहिँ तपाईँहरूको लागि दामी भिडियो है सकेसम्म हान्दैछु बनाउँदैछु भनौँ न। त्यही हो म चाहिँ यता पर टक्क हुन्छ नि पातिपारा मन्दिर ल त्यही जाँदैछु हेरौँ कति हुन्छ। अनि यता चाहिँ यो पारिपट्टि चाहिँ कुन हो मलाई थाहा छैन, धनकुटा होला त्यही त। अब म चाहिँ यहाँ अगाडि धरानकै सिस्टरहरू हुँदो रहेछ, म चाहिँ गफ गर्दै जान्छु अनि त्यही अन्त धरानकै भेटेपछि त रमाइलो भयो नि त। अनि मसँग एक पैसा छैन जाँदै म भनिरहेको छु छैन के गर्नु गाइस, भनेपछि मैले डटपट माया बटुल्नु पऱ्यो सकेसम्म त्यही हो। अनि यहाँ चाहिँ आर्मी क्याम्प होला यता पर आर्मी क्याम्प कहाँ छ, प्लस मेरो चाहिँ ब्याट्री डाउन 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 भएको भइसक्यो अघिदेखि चिसोले गर्दा पनि होला, अनि फोन नै स्विच अफ भयो भने त बिजोग हुन्छ नि त, हिजो नै पुरा भएन अब मोबाइल नै स्विच अफ भयो भने त बिजोग भएन। अनि म चाहिँ अहिले यहाँ माथि के अरे मन्दिर भेटारको सयना ठुलो भनौँ न के भन्छ त्यस्तै पाथिबाट मन्दिर जाँदैछु हेरौँ कति एक दुई कति घन्टा डेढ घन्टा जति लाग्छ होला मलाई पुग्नु, किनकि मलाई हिँड्नु सक्दिनँ नि त म त्यही हो। अनि म चाहिँ यहाँ एक्लै बिन्दासमा कोही छैन, यस्तो यस्तो मजा आउँछ कि गाइस यस्तो मजा आउँछ कि अब यस्तो कारहरूलाई लिफ्ट माग्नु त अहिले कुर्छ मात्रै त्यही हो नि त त्यही हो कहिले कहिले गाइस त्यही हो यस्तो सपना पनि नदेखौँ देख्नुपर्छ तर बिस्तारै है कुनै दिन। गाइस म चाहिँ हिँडेर होइन आधी घन्टा दिने होला, अनि म चाहिँ दामी ठाउँमै थिएँ म तपाईँलाई देखाउँछु नि त यस्तो बवाल छ कि यहाँबाट कुन्ड हौ यो धनकुटा होला फिक्स पनि त्यस्तै लाग्दैछ धनकुटै होला गाइस देखाउँ देखाउँछु ल यी गाइस। यो चाहिँ होइन टक्क रोटो अनि धनकुटा ऊ परेको गाइस जुम हामी चाहिँ थोरै कहाँ छ मलाई देखेको छुइनँ यतैतिर होला धनकुटा ए हेर्नु त बवाल छैन। अनि म चाहिँ टक्क ठिक्क है गेटमा म चाहिँ ठिक्क त्यहाँ गेटमा आइसक्यो है यहाँ है के लेखेको छ भने पाथिबारा माता मन्दिर प्रवेशद्वारा है म आउँदैछु है त ल म सकेसम्म चाहिँ जान्छु क्या जाने हो क्या यहाँ आइसकेपछि नजाने त कुरै भएन नि
अनि तपाईहरुलाई म केही कुरा अलिक भन्न चाहन्छु त लाइक म चाहिँ बाटोमा आउँदा अलिक कस्तो अप्ठ्यारो नि लाग्यो है लाइक फर्स्ट टाइम गएर होला कति मान्छेले हेर्यो क्या मजाले यो मुनि देख्नुहुन्छ यो यो हेरो मजाले यस्तो हेरो सोचो होला कसैले पाहाडहरू के हो भनेर यस्तो मजाले हेर्छ है टोकेले चाहिँ सोधो पनि खुसी लाग्यो राम्रो भनौँ है सपोर्टहरू है अलिअलि यस्तै ठिक छ भनौँ यस्तो मजाले हेऱ्यो है हाँसनकाको के अब मलाई त्यसमा पर्वा छैन क्या पर्वै हाँसोस् यहाँ जे होस् त्यही हो नि त अब म चाहिँ यहाँ पुगिसकेँ है अनि के भने तर मैले यहाँ नराम्रो लुगा यस्तो नराम्रो त केही लिएको छुइनँ नि है पैसा बिना आज म यस्तो यतै लिएको छु नि कतिले यस्तो हेर्छ है साइको लाग्छ नि त मलाई अनि कस्तो साइको लागेको छ त्यो फेरि म त खेरि फर्स्ट टाइम हो नि त कस्तो अप्ठ्यारो लाग्दैन त भन्नु त अनि यता चाहिँ हेर्नु यहाँबाट चाहिँ पूजाको सामानहरू किनेर लानु पर्दो रहेछ तर मसँग पैसा पनि छैन नि त थाहा नै होला तपाईँलाई म के हो भनेर आज मसँग छैन त्यही भएर म चाहिँ के गर्छु अब यतिकै जान्छु नि त म मन सफा गरेर पूजाको सामानहरू नलगिजान्छु त्यस्तो के होइन म त्यही पूजा गर्नुको लागि त आएको होइन त्यो पनि घुम्नुको लागि आएको अनि यता चाहिँ सामानहरू किन्नुपर्छ नि त आनन्द मिलिरहेको छ आनन्द यति धेरै मान्छेहरू छन् यति धेरै यो चाहिँ गेटो यहाँदेखि चाहिँ भर्याङ छ क्या माथिसम्म नै अनि ल म चाहिँ भित्र प्रवेश भए कस्तो दामी सोचेको थिइनँ मैले आइपुग्छु जस्तो त लाग्नु त लाग्दैछ तर गाह्रै हुन्छ जस्तो लागिरहेको छ त्यति गाह्रो भएको छैन मलाई तर हल्का भोक चाहिँ लागिरहेछ तर मसँग आज पैसा छैन कति भन्नु क्या कति त्यही अब यहाँ यता हिँड्दैछु नि त माथि जाने मन्दिरतिर है घुमिदिने हो त्यो दर्शन अलिअलि गर्ने हो बाहिर बाहिर है एकदम के हुन्छ दामी काम मौसम पनि बाबा छ अरू बेला त हुसे लाग्थ्यो क्या अब अरे एकछिनमा हुसे लाग्ने एकछिनमा घट्ने हुन्छ तर आज छैन ठिक्कको छ बाबा आन्टी गाह्रो भयो हिँड्नु है अलिअलि हिँड्नुपर्छ है अब के गर्नु त भगवान्ले खुट्टा बनाइदिएको छ भगवान्लाई भेट्नु जाने हो नि त हामी है अलिअलि दुःख त हामी हाम्रो पनि भाले भएन नि त कुद्दै जानु पऱ्यो म चाहिँ अब गर्नु भयो दिदी ल हजुर म चाहिँ गलेको छुइनँ है त हल्का सास बढिरहेको छ त्यही नि हिँड्दैछु बाबा वेट के हो नि त तर धरानको सिस्टरहरू यहीँ जाँदैछ क्या धरानकै रहेछन् सबैजना यो अगाडि जाने हिँड्दा कति धेरै टाइम चाहिँ नलाग्दो रहेछ त्यस्तै कति लाग्यो आन्टी हामीलाई 10-15 मिनट लाग्यो 15 मिनटमा है आन्टीहरूसँग मिठो मिठो गफ गर्दै आन्टीहरू चाहिँ कहाँ विराटनगरको हुनुहुँदैछ त्यही हो उता मधेसतिरै हामी जस्तै गर्मीमा बस्ने बानी आएपछि त शीतल भइहाल्छ नि मिठो गफ गर्दै आइयो पुगेको जस्तो पनि भएन मलाई चाहिँ नजिकै रहेछ अब टाढा नै होला भनेको त अब यहाँ हेरौँ के हुन्छ गाइड्स फाइनली आइपुग्यो विदआउट मनी यता हो यस्तै छ है म चाहिँ यता बस्छु एकछिन अप्पर मजा आइरहेको छ मलाई चाहिँ त्यही हो नि त मौसम चाहिँ यस्तै छ है यहाँ माथि चाहिँ है मेन भनौँ न मेन मन्दिर हो पातिपारा मन्दिर या या हे बबाल छ अनि यहाँ त्यहाँ मुनिदेखि यहाँ आइपुग्नु त्यस्तै आधी घन्टा हिँड्नु सक्नेलाई त आधी घन्टा त्यस्तै 40 मिनट लाग्दो रहेछ म त्यस्तै आधी घन्टा लागेन 20-25 मिनट लाग्यो ओभर हिँडेँ नि त म आज खुसी छु नि त त्यही भएर धेरै नै हिँडेँ जस्तो पनि लागेको छैन त्यही नै आइपुगेँ म ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ ल है चिसो चिसो मौसम बबाल छ अब यहाँ छिन है यसो भित्र है अब छिरिँदै त होइन त्यही नि म छिर्छु यसो बाहिर दर्शन हान्नु भयो नि त अलिअलि हान्छु अनि त्यसपछि है हेरौँ है के हुन्छ म चाहिँ माथि छिर्नु आँटेको है त है
चप्पल पनि खोलिसके खाली खुट्टा जानु पर्दो रहेछ है त यस्तो रमाइलो चिसो फिल भइरहेछ है हो गाइस त्यही माथि म यस्तो अनि यस्तो हजुर हो गाइस भन्छु त यहाँ हेर्नु के लेखेको छ विदाउट मनी धरानदेखि भेटा आएको भन्नु सानो छोटो एक्सपिरियन्स लिँदै ल बाई बाई हेर्नु सक्छ हेर यो च्यानलमा सानमा ब्लगमा हेर्नुहुन्छ ल हेर्नु ल लाइक सब्सक्राइब गरिदिनु ल हुन्छ है यस्तो आनन्द लिफ्ट माग्दै हजुर वाउ घन्टी नै घन्टी छ ल है त फाइनली है पुग्यो यस्तो रमाइलो खुसी लागिरहेछ कि विथ आउट मनी आउँदाखेरि परेवाहरू छ यो चाहिँ मेन मन्दिर हो क्या तल जाने बाटो छ तल कहाँ पुग्छ केही देखिँदैन कोही छैन केही म पो देखिन्छ यार भेट्नेस कम भएर अनि म यहाँ चाहिँ एकछिन है एकछिन घुम्छु सुन्छु घुम्ने हो अनि एकछिन यहाँ बस्छु नि त हल्का दर्शन गर्छु है आएपछि त अलिअलि त रोक्नु भयो नि त भगवान्लाई अनि त्यही हो नि त बाबाले मजा आइरहेछ बाबा म चाहिँ यहाँ टिका लगाएँ है यो मन्दिरमा त्यही हो मसँग चाहिँ पैसा छैन नि त आज विदाउट मनी हिँडेको नि त त्यही भएर मलाई नि कस्तो लागेको छ पैसा बिना लगाउँदा त्यही नि केही छैन आजको मिसन त्यही थियो नि त त्यही भएर म सकेसम्म हुन्छ नि म्यानेज गर्दैछु है यताउता तर एक चाहिँ मलाई चाहिँ भोक लाग्दैछ मसँग पैसा छैन अब म यहाँ निक्लिन्छु है धेरै नि के बस्नु भनेर मौसम एकैछिनमा यस्तो चेन्ज हुन्छ त्यस्तै भइरहेको छ क्या अघिदेखि मेरो ब्याट्री पनि डाउन डाउन भइरहेको छ चिसोले गर्दा होला मन्दिर सोचेको थिइनँ क्या म यहाँनिर आइपुग्छु भनेर मतलब भेटघाट चाहिँ आउने भनेको थिएँ तर यहाँ चाहिँ आउँछ नि मैले सोचेको थिएँ नि त्यही नि हल्का टाइम भएको कारणले म माथि आएँ क्या त्यही छैन सो आएँ राम्रो लाग्यो है मलाई अब चाहिँ म यहाँबाट निक्लिन्छु सिधै तल भेरेटार नै तल के भन्छ चोक्ने भन्छ होला भेरेटार बेसमा गर्छु घन्टी गराउँदै धरौँ न है हाम्रो नि त्यही हुन्छ होला ल म चाहिँ यहाँबाट निक्लेँ है त यस्तो कोही कोही बेला मौसम चेन्ज हुन्छ कि गाई छ अघिसम्म हुसै लागेको थिएन क्या अनि अहिले चाहिँ हुसै नै लाग्यो है मैले चाहिँ यो यस्तो यो देखेर कति मान्छेहरू कि त यस्तो हेर्दैछ अघिदेखि भन्दैछु नि म त्यस्तै त्यस्तै रियाक्सन आउँदैछ के भन्दा मलाई बाह्र भएन नि त म आफ्नो तरिकामा हिँड्नेछु उनीहरूलाई केही छैन नि त है नो टेन्सन है मलाई त्यस्तो केही हुँदैन नि त बाले दिनु त्यस्तोहरू मलाई क्या यहाँनिर के भयो भने नि भिडियो अन नगरौँ भन्दा नि अन गरौँ गरौँ यस्तो साइको लाग्यो कि मलाई यस्तो बाटो छ क्या हेर्नु त ए एक्लै छु क्या म कस्तो साइको लाग्यो नि त डर लाग्यो नि त मलाई अनि तपाईँहरूसँग बोल्दै हिँड्नु मन लाग्यो जे भनेर जे मनमा आयो त्यही बुझ्छु है नराम्रो चाहिँ बोल्दिनँ त्यही हो है मजा आइरहेछ नि त कस्तो डर लाग्यो क्या साइकको यता नि माथिहरू जङ्गल अब यस्तो साइको बाटो छ को डराउँदैन भन्नु त ओ है अनि म चाहिँ अब यहाँदेखि सिधै तल चोक जान्छु त्यहाँदेखि अब हुन्छ नि भोक पनि लागिरहेछ के हुन्छ हेरौँ है हेरौँ न के हुन्छ बुझ्नु भइहाल्यो तपाईँ आज मसँग पैसा छैन कतिचोटि भन्नु पैसा छैन पैसा छैन पैसा छैन सक्छु त्यही हो अब म चाहिँ यहाँदेखि सिधै तल झर्छु तल भेटौँ भनेको तर म आठले भ्याइनँ क्या एक्लै छु क्या म एक्लै छु गाई एक्लै हेर्नु न साइको लाग्दो या हेर्नु त कोही छैन साँच्चै भनेको कोही छैन म एक्लै छु भनेको गाई बाटो भने यस्तो छ तलहरू यस्तो छ माथिहरू जङ्गल अनि यहाँ त अनि म एक्लै छु नि त अनि सबैजना है जति पनि मलाई त्यहाँ हुन्छ नि हौसला दिनुभएको थियो कि मेरो केटाहरूले हौसला दिँदै गएर केटा पुरा गरेँ मैले तर धरान चाहिँ म झर्छु झर्दिनँ कसरी
จ้าสิทธิ์ถามเลยนะเอาหนุ่มใจพูดเอาไว้เฮ้ยนายมีที่มาหลายตอนในบ้านเฮ้ยอันนี้พอทารีอุ้ยเซอันนี้ออกอะไรเจ้ามันเฉลยเจ้ามาลอยลีกอดีจ้าสายกับว่าเจ้าตอนนี้มาแก้มาจับกอดีนะที่มาที่มาออกกับบุญลูกบอลฉันตัวตัวเลยสังก์บอลเลยเรนจูอันนี้ยามมอสมเด็กเรตัวเป็นอมอมลายก็เลยเอาด่านจ้าเฮ้ยเอาด่านจ้าเรามาจัดดอกสังกัดเราเนี่ยองค์กรแลนด์เดียร์รู้ล่ะเต็มดอกมาจากที่สนายมันนายมันใช่เบต้าเนี่ยบอลนุ่มลายยาจิกิบอกบอกอาจจะขุ่นสันดอกมันขุ่นสันดอกมันเลยสูตรที่กูเอาน่ะมันลังบันยานี่เอ็มเอร์เอ็มมันนั่นเลยนี่สูตรที่กูกราบปูดาวเดชันดอกปูดาวเดชมันนั่นเลยนี่โย่วิดีโอก็ลากีมันจุดดิจันจุดเนี่ยไปเลยดิสูตรที่เท่กันปูดาวเดชวันตอนนั้นจะก็สิริจอดนุท่าใจนุ่มลายอันนี้นุ guys มาลอดอลลักดิซะ guys ใช่โก้ชัดเจนเหมือนกันดอลลักใช่ไหมฟิลเล่ก็ได้สินะมวยอินเดซี่สินะนะอันนี้มาลายจูดเลยอันนั้นไอ้ที่ guys เห็นนะอุ้ยเชลีมีรถตัวโก้แก่บิจิราชกะอามาโมกุสต์ตัวอะไรตัวบ้าที่ดีเลยว่าอยากคิวโย่ใช่โก้เดี๋ยวเรามาจะแค่มาลาปกเรียนเดซี่กันมาลอดอลลักสันดาโอ้แกมาเราปกติจริงๆนะเนี่ยตัวเบรุไม่ได้ชมมาหนึ่งจุดตลักษณ์สักอะเดี๋ยวบอกเรามาจะติดที่สายเดี๋ยวเรนนี่จะบ่นเราเดี๋ยวนะเดี๋ยววันนี้มอสอเกสมาบ่นเลยจ้ะไอ้เนี่ยตัวเบรนนี่เอาคิดกี่วันเนี่ยตัวเบรุนี่สตอมมอสมเดี๋ยวเราเห็นนะปัตตาดีเห็นนะมอสมเดี๋ยวเราเอาหนุ่มอะไรก็ละเอาหนุ่มไอ้มาจากกันนู้นจานู้นมาเล่นรอมเอลูไปราชตอนวิดเอาตัวมันนี่เอาหนุ่มนะบ้าบอลุดเลยสักไอ้ชัดเจนวันนี้ก็ตอนวันนี้สักหนึ่งจะพอรู้8จะอยู่นู่นบ่หรอกี้เจ็บปนยังจ้า8ได้วันนี้8ได้วันนี้มาล่ะกูซิบ่รู้วันนี้เจ็บปนยังจ้าถ้าเจ็บปนเนี่ยก็จีสต์จังหวัดมาชนน้องมาล่ะเลยบาลีชนะโอ้ยถ้าต้องคุ้มสมัยกูยาร์โอ้ยคุ้มสมดอลล่าแกเฮ้ยตอนนั้นก็ยิ่งชนะมันดอลล่าอินเดียชนะการันตุเรื่องยาร์ดอลล่ากูเฮ้ยตอนนั้นก็ยิ่งชนะตัวเบอร์มีเรื่องสัตว์น้องนึงชนะมาดอร์ดีนะแค่ไหนนะอันนี้ซาจิมาแต่ดอร์ไลน์มาแต่บ่อนมาล่ะเสียแต่ขี้บอกว่าสตูทเอาเสียอีตอลล์จังกอลเว้ยไซค์กูรักถ้าเรามาแล้วพอถ้าเรียดีเนี่ยเสียแต่แค่ไหนนะตัวเบอร์เว้ยเฮ้ยเดี๋ยวนั่นจะมาล่ะยัยอันนี้ที่ก่อนนี้ตาสตีซาจินดอกีมามิทกิดกายดีจ้ะตาดาราคาราซาราคาราอ๋อมาเอาเดี๋ยวนั่นเดี๋ยวมันลากันนะอันนี้มาจะปุ๊กหน้าดีกว่าตอล่ะอันนี้ไซโก้โถ่จ้าแกนะเจ้ยอีกี่คนนั่นตานี่สเตย์ซันต์มาอย่าเล่โบเล่โก้โบลีมิทโบโอ้ยไซโก้ยาทีก้าเด็กเด่นนะฉันทีก้ามันเลยไล่เด็กออกมาที่บาเจลไล่ดิ้งไปโอ้ยรำมาเมื่อยูโบล่าก็สมนิพลุกันอีกเลยบอลจุดจ้าก็ไม่เนี่ยแปรีสิซอยเป็ดอันนี้มาเจียบาเจมันเชื่อเรื่องเล็กนิดหน่อยเมื่อก็บอลบิจิราชมาแล้วท่านชอบคือตัวเอ็ดอ่ะออกอะไรมาตัวบิจิราชก็เสร็จคือว่าคิดเห็นนะนี่มาลอลี่ลี่อาตายน์ออกอะไรมันเชื่อเดี๋ยวนี้ฉันต่อเอาอีกสมมติคุณต้องใส่กูลากูอีกเล็กนิดหน่อยก็ถ้าเรียนเดี๋ยวใส่กูเองเจ้าอีกเล็กอยู่บ้านเองเดี๋ยวก็สมจำเนี่ยดอลลี่มั้งใส่กูบ้านเดี๋ยวสมมาที่ได้เอาบ้านดอลลากูล่ะไอ้คุณตัวตัวเสียเลยก็มาตัวบนนั้นนี่ชักเอาอันนี้บาดเจ็บสุดๆแก่ก็ตัวจิบลูกสาวดอลลี่ก็บาดเจ็บใช่ไหมมาจิบลูกไอ้แอมมาดอลล์อาบุบาร์เรลอร์เองนั่นกินเด่นนั่นนี่นี่มีรูปบอลเลยคิวไหมอ๋อแต่รู้สึกว่าเด็กไปข้างเอ็กซ์บอนดี้บอกได้สุดๆใช่ก็บอกกูมั้งมาที่ปุ๊กเรียต่อมั้งเกตมาท็อกก็ตอนไม่ได้บอกยังเซลี่เคยดีกี่เดือนนะอ๋อเคบีดีสุดไล่ก็ยังล้อเกย์ใช่นะไก่เกย์ใช่นะคิวโย่มาแล้วจะเด็กเด่นนะฉันนี่แกมาเอติโก้ดิสเนสมาจะเด็กหินจ้าเด็กเด่นนะฉันเจดีเนี่ยโอ้โหเอติโก้มันเด็กหินอันตรายจะคนฉันจ้าโอ้ยโอ้การีตาจันบาร์ตี้เด็กหินนะจ้าคีก้าชีริโก้ไอ้เกย์ฟิลด์ออเดซิมาตีสลายละใช่ทีจานเอตานี่ดอลลักษ์สารมาเลยเอกเลยจานบริษัทมอดูรู้ดีฮิราชุนีราคอมจูร์บอกเองนะกี่มอดูรู้บาดเดดสติดีฮิราชุ
फेरि कपाल हो भिजेर उसैले रमाइलो तर दाहिने भइरहेको छ मलाई अब केही छैन है म ब्याट्री हेर्छु यता गाइस यस्तो गर्नुपर्छ ए तास थाम जस्तै लाग्यो अब चाहिँ अघि माथि हुँदा चाहिँ कस्तो लाग्यो धेरै चिसो छ नि त धेरै भन्नाले नि धेरै धेरै नै चिसो छ अब के गर्नु त म थाम्दैन होला भनेर घटेँ यस्तै हेर्छु घटे घटै गर्छ बिजोग भयो नि त एकछिन त कस्तो साइको लाग्यो अनि त्यसपछि चाहिँ नहुने रहेछ भने है अनि एकछिन भिडियो अफ छ भने एकछिन यस्तो यस्तो ढुलो के भन्दा अब के भन्नु गाइस एक्लै छु नि त म आमा है रमाइलो लागिरहेको छ है मलाई चाहिँ सकेसम्म भनौँ न तपाईँहरू नि भिडियो हेर्दा रमाइलो मान्नु होला मलाई चिसो फिल आफ्नो गाउँको याद आइरहेको छ क्या मलाई चाहिँ यो गेटबाट प्रवेश गऱ्यो भने चाहिँ भित्र मन्दिर जाने बाटो ठिक्क भेटिन्छ त्यही हो अब म चाहिँ सिधै पर चोक गएर भेट्छु है त म चाहिँ टक्क तल नि आइसकेँ दामी पाराले माथिदेखि हिँड्दै हिँड्दै एक्लै दिँदा आसमा म चाहिँ अहिले चोकमा छु है चोकमा छु नि त म चोकमा अब यहाँनिर टक्क मलाई के चाहिएको छ तपाईँहरूलाई थाहा नै होला के गर्नु भइरहेको छु है मलाई भोक लागिरहेको छ पैसा छैन मसँग पैसा छैन अब यहाँ चाहिँ उठ्नु पऱ्यो यार हजुर बाबा छन् त हजुर आज चाहिँ होइन नयाँ सुरुवात नयाँ दिन दामी कन्डे लिएर विदाउट मनी हजुर विदाउट मनी यहाँ कसरी आइपुग्यो दौडेर यसो एक्सप्लेन गरिदिएको नि पऱ्यो होइन कस्तो विदाउट मनी ठिकै हुँदैछ भनौँ न माथि मन्दिर गयो आयो त्यस्तै ठिकै हुँदैछ भनौँ न अब यहाँ मलाई भोक लागिरहेको छ पैसा छैन अब यहाँ हुन्छ नि हल्का कन्भेन्ट गर्नुपर्ने हुन्छ नि त मैले गाह्रो भएको छ है यता चाहिँ विदाउट मनी ब्लगमा सो मेरो चाहिँ थुक्पा आयो है खै मलाई चाहिँ दिदीहरूले दिनुभयो है मैले भनेको नि त यस्तो यस्तो थुक्पा भेटाएको थुक्पा गाइज विथ अल मनी खतरा मोबाइल म खाइसक्छु अहिले अब्बल भोक लागिरहेको छ क्या मलाई अब खान्छु है त्यसपछि अब धरानतिर कसरी झर्नु थाहा भएन त चाहिँ त्यही पनि म प्रयास है आउनु जति गाह्रो पऱ्यो नि जानु त्यति गाह्रो जस्तो लागिरहेको छ त्यही पनि एकचोटि बाबाको प्रयास हान्छु त्यही हो इथुकमा मिठो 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 थ्याङ्क यू सो मच है तपाईँलाई दिदी है दिदीले चाहिँ मलाई खाजा दिनुभयो मसँग आज म उल्ट उल्ट अर्किनु नि त त्यही भएर धन्यवाद तपाईँलाई मनदेखि नै है दामी जे दिनुभयो भने अब हुन्छ नि थुक्पा खाजा दिनुभयो अब चाहिँ यहाँदेखि म हुन्छ नि एकछिन बस्छु अनि त्यसपछि घर जानेतर्फ है प्रोसेस खान्छ है त म के हुन्छ अब त्यही त गाइस भेटाडदेखि लाग्यो है त त्यहाँ माथि है यसो बुझिहेरेको मलाई लिप्दैन नि अब म चाहिँ है बाटोमा हिँड्दैछु नि त धरान तल भेटाड पछाडि देख्दै हुनुहुन्छ म चाहिँ हिँड्दै भए पनि जानुपर्ने हुन्छ अब लिप माग्छु है के हुन्छ कस्तो हुन्छ थाहा छैन मलाई भेटाड चाहिँ मजाले घुम्यो क्या लाइक हुन्छ नि सकेसम्म अप्परै दामी म घुमेँ रमाइलो अप्पर दामी है लाइक यहाँको मान्छे होइन दाइहरू धरानकै दाइहरू पनि भेटेको थिएँ बाबालाई उयो गर्नुभयो है हुन्छ नि यस्तो सम्झाउनु भयो यस्तो यस्तो गर्दै जानु त्यस्तो हुन्छ नि बाबाले लाग्यो मलाई अनि त्यहाँ होटेलको दिदीले नि मलाई मेन थ्याङ्क यू सो मच है दिदी हेर्नुहुन्छ नि है काहीँ देखिहाल्नु भयो नि है थ्याङ्क यू सो मच तपाईँलाई अब हुन्छ नि कसै त मान्दैन नि त ए पैसा बिना त्यस्तो हुँदैन तर त्यो दिदीलाई मैले एक सप्तमै भनेको यस्तो हुन्छ भनौँ थुक्पा मिठो दिनुभयो है गाइज म चाहिँ अब एक्लै हिँड्दै जानु यस्तो बाटोमा आहा गाइज म आउँदैछु है धरानको टाउ हो म चाहिँ हिँड्दा हिँड्दा गरेँ क्या अब म यहाँ एकछिन बस्छु यस्तो दामी हुन्छ कि म एकछिन बस्छु नि त बसेर बिस्तारै जाने हो गाइज बबाल बबाल छ है बबाल यस्तो चिसो चिसो मौसममा म यहाँ चाहिँ ओभर है ओभर बसेँ क्या म टक्कसँगले बसेँ बसेँ अनि आधी घन्टा दिनै बसेँ होला अब आराम गरेँ अब यहाँदेखि लाग्छु है म अगाडि भिन्दासमा हिँड्दै हिँड्दै म चाहिँ अब यहाँ लिफ्ट पनि माग्छु दिन्छ दिँदैन त्यो थाहा भएन धरान आउँ धरान जानुलाई गाडीहरू त आइरहेको छ त्यही पनि हेरौँ न
कसैको मन एउटै हुँदैन नि त, एउटै नभएपछि के गर्नु त होइन, जबरजस्ती पनि गरिँदैन, एकचोटि माग्यो राम्रो मन भएकोले ठ्याक्क दिन्छ है। अब यस्तो बाटोमा होइन एक्लै हिँडिरहेको थिएँ अलिकति, ओइ झन्डै फोन झऱ्यो गाइस, झन्डै सात गयो यार, केही छैन चिलमा हिँड्ने हो झन् यहाँ चाहिँ गाडीहरू उताबाट मात्र आएको आएको छ क्या, माथिबाट आएकै छैन, त्यही पनि म हिँड्छु अघिदेखि पछाडि हेर्दैछु क्या, यस्तो बाइकमा जान्छ नि त अनि आमामा यस्तो बाटो हिँड्नुपर्छ गाइस, बाल म चाहिँ उप्पर खुट्टा उप्पर गलिसक्यो क्या माथिदेखि, कस्तो अघि झन् माथि हिँड्दै गएको है, तर अनि म केही बाले छैन स्ट्रगल हो नि त एउटा खसी है, के गर्नुलाई त के त दुःख त गर्नु पऱ्यो नि, अनि पो थाहा हुन्छ त त्यत्तिकै है, नयाँ समयमा है नयाँ दिनमा नयाँ एक्सप्रेस लिनु बबाल हुन्छ नि त, त्यही भएर आज मैले नि आन्टीहरूलाई त के र गर्नु, आन्टी त त्यही भएर रोक्यो होइन, अघिदेखि म चाहिँ कोसिस गर्दैछु क्या हिँड्दै हिँड्दै हिँड्दै, खुट्टा नि अप्परै दुखिसक्यो है मेरो, अब हेरौँ या प्लिज पाउँछु पाउँदिनँ त्यो चाहिँ थाहा भएन, त्यो अप्पर हानिदिन्छु है, कोसिस चाहिँ गर्छु नै है, कोसिस नगरी त भएन नि त, म चाहिँ गाइस होइन म चाहिँ अब हिँड्नु सकिनँ क्या अप्परै खुट्टा दुखिसक्यो क्या, अनि फेरि हिजो त्यो बल खेलेर यहाँ लडेर है सुन्नी बनिरहेछ अप्परै अघिदेखि माथिदेखि हिँड्नु त खोजेको तर अब्बर हेर्नु न गाइस अगाडि ओए, अनि म यहाँ बसेर चाहिँ अब एकछिन लिफ्ट माग्ने कोसिस गर्छु, के हुन्छ थाहा छैन त्यो चाहिँ, पछाडि हेर्दैछु अघिदेखि तर नि छैन क्या गाडीहरू, इभन म एकैचोटि मान्छु हेरौँ के हुन्छ, गाह्रो हुँदो रहेछ हिँडेरै चल्दैँ भनेको त अनि, तर म एक दुईचोटि चाहिँ माग्छु अब दिनुभयो भने हुन्छ नि त, त्यही हो पछाडि यस्तो हुसे लागिरहेको छ कि, यस्तो गाइस म हुसेको बिचमा छु क्या, गाडी नै माथि एउटा आउँदैछ गाइस फेरि मान पछाडि केही देखिँदैन मान्छे छ है के छ थाहा नै थिएन क्या, लाइट मात्रै देखिन्छ बस एउटा लाइट देखिन्छ, अङ्कल मान्छे छ क्या न त रोकाउनु हुन्छ होला, तर मैले पछाडिपट्टि मान्छे नै देख्छु त, हेर्नु न लाइट बालेर आएन आएन त छैन क्या, बिजो दाइ दाइ भयो दाइ पनि धरान नै लाग्नु भएको रहेछ, त्यही हो म चाहिँ धरान झर्दैछु है त, आजको भेटाएको हुन्छ नि विदाउट मनी बाले भयो, त्यही माथि सपोर्ट पनि पायो यता दाइले सबैले झरिँदैछ, टाढो टाढो फिल भइरहेछ, दाइ कहाँबाट झर्नु भएको हजुर भेटाएकोबाट मैले चाहिँ दाइलाई लिफ्ट मागेर है लिफ्ट मागेँ अनि यहाँ तल आइपुग्छ क्या, लाइक हुन्छ नि यो टर्निङ कति सेकेन्ड थर्ड टर्निङ पुग्नु आँट्यो नि त धरान, अघि माथि त चिसो चिसो भइरहेको थियो अहिले त यता तल आइपुगेर त फेरि चिसो चिसो भइरहेको थियो नि त, अहिले त तातो अलिक न्यानो फिल भयो है, तपाईँको नाम भनिदिनु न, मेरो रोमन अधिकारी, मेरो मन अधिकारी घर कहाँ भन्नुभएको, दौरस्ता चापा अडाउनु हुँदो रहेछ अनि म चाहिँ धरान गयो, हेर्नु त कहाँ कसले मलाई लिफ्ट दियो दाइले, म चाहिँ दाइ विथ आउट मनी होइन धरानदेखि भेटा टिकटमा छ नि त, यसरी लेखेर है डुलेर हिँड्छ, ब्लगको नाम हो सब्सक्राइब गर्छु हुन्छ, अब यहाँदेखि हामी लाग्छौँ है दाइ टक्क हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद मनबाटै दाइ है, त्यही हो नि त अबर धन्यवाद है तपाईँलाई, सम्झिरहेको छु हेर्नु न तपाईँलाई पछिसम्म, सो फाइनली हामी चाहिँ धरान आइ आइसकेँ है म चाहिँ दादाई भएर, अनि अब म चाहिँ यहीँनिर मलाई यही रोक्छ औ धरान, ल त्यही तपाईँलाई धन्यवाद है सम्झिनु ल, दाइले चाहिँ मलाई माथि भेटाडदेखि नै दुई दिनुभयो है अलिक मन्दिरबाट, दाइको घर चाहिँ फेरि उता रहेछ क्या, के अरे झापा मजुरतिरै पर्दो रहेछ, म चाहिँ यहाँनिर सोल्टी आउनु आँटेको छ नि त, सोल्टीलाई वेट गरिरहेको छु, सोल्टी आउँछ अनि खै आउँछु चाहिँ भन्दै त आउँछ आउँदै त्यति पिसे छैन, अनि सोल्टीलाई वेट गर्ने हो, सोल्टी र म टक्कै एकछिन घुम्नुपर्ने हुन्छ, फाइनली धरान है
आज यतिसम्म एक्सपिरियन्स मतलब यतिसम्म उयो अनुभव दियो कि गाइस पैसा बिना पनि होइन ट्राभल गर्नु चाहिँ गाह्रै पर्दो रहेछ भनौँ न गाह्रै भयो होइन सजिलो त कहाँ हुन्छ र पैसा बिना है तर त्यति हुन्छ नि त्यस्तो नराम्रो चाहिँ केही भएन त्यही हो म चाहिँ खतरा है भेटाएर थाहा छ नि तपाईँहरूलाई कहाँ गएको थियो भनेर विदाउट मनी अनि यहाँ सोल्टी पनि लिन आइसक्यो मलाई है बिराई भएको थियो त्यही पनि बिराई भएर नआइदिनु भयो त्यही हो है आजको अप्पर दिन चाहिँ स्पेसली मेरो खतरा दिन भयो हुन्छ नि केही एक्सपिरियन्स गऱ्यो क्या आज बबाले हुँदो रहेछ हुन्छ नि तर अलिक लियो होइन यसरी नि सकिने त छ हामीले एउटा सानो प्रयास गर्नुभएको थियो सोधीले त्यही पनि अब आज सक्सेस भयो त्यसको खुसियालीमा सबैजनालाई त्यही हो नि त अब सोल्टी र म चाहिँ एकछिन यहाँ बस्छौँ मलाई भोक लाग्यो नि त आज म पैसा युज गर्दिनँ उसलाई भोक लागिरहेको छ अब सोल्टीले खाजा गरेको छ त्यही आजको भ्लग चाहिँ म यहीँनिर इन गरिदिन्छु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आजको लागि यति नै सबैजनाले सब्सक्राइब सेयर लाइक साइक्स होइन सबै गरिदिनु होला तपाईँहरूले गरिदिनु भने हामी अगाडि बढ्न सक्छौँ के हो यो थाहा छ नि यो नकिन्नु हामी नकिन्नु